नमस्कार, कार्यक्रम इरिना टक्सुमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रम विशेष गरेर सदा झैं कुनै विषयलाई टपक्क टिपेर ती विषयलाई विषयवस्तु अथवा कुराकानीको विषयवस्तु बनाएर कुराकानी गर्नको लागि आज आएका छैनौँ। आज हामी एउटा फरक विषय र प्रसङ्गलाई कोट्याउनको लागि धर्म संस्कारसँग सम्बन्धित कुरालाई लिएर कुराकानी गर्न आज तपाईँ समक्ष उपस्थित भएका छौँ। आज हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित बुढी खोला किनारमा रहेको मानव धर्म सेवा समितिको आश्रममा कुराकानी गर्नको लागि बाइजीलाई लिएर आएका छौँ। धर्म संस्कार के हो, यसले हाम्रो समाजलाई कसरी अगाडि बढाइरहेको छ, यो धर्म संस्कार अहिले किन अहिलेका युवा पिँढीमा धर्म संस्कारले छुन नसकिरहेको अवस्था छ, यो संस्कार अहिलेका युवा पिँढीलाई अगाडि डोर्याउन कति सम्भव हुन्छ, यो संस्कारले अहिलेका युवा पिँढीलाई ज्ञान दिन र यो भावी भविष्यमा युवा पिँढीको अवस्थालाई सुधारेर लान कति सम्भव छ धर्म संस्कारले भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामी यहाँ बाइजीसँग कुराकानी गर्न यो आश्रममा आएका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ महात्मा अम्बिका बाइजी। उहाँसँग यी मैले अघि बेली बिस्तार लागेका कुराकानीका लागि स्वागत गर्न चाहन्छु अम्बिका बाइजीलाई। महात्मा अम्बिका बाइजीज्यू, तपाईँलाई कुराकानीमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। आराम कुशलका कुरा त आश्रममा बस्नु भएको छ, आश्रमको जीवन सायद सबैले सोच्छन् निकै आरामै हुन्छ, तर तपाईँलाई कस्तो छ भन्न खोजेँ कि मैले। हजुर, मलाई यस दरबारमा यस संस्थामा जब म यो संस्थामा आएँ पसेँ तबदेखि म बडा आनन्दित छु, बडा खुसी छु। जबदेखि म पसेँ म आनन्दित छु, म खुसी छु। बाइजी, तपाईँ कहिले पस्नुभयो यो संस्थामा? म यो संस्थामा पसेको करिब मेरो 40 वर्ष पुगिसक्यो। अह, 40 वर्ष। 40 वर्षदेखि तपाईँ आनन्दित हुनुहुन्छ। अहिले कति उमेर भयो बाइजी? मेरो उमेर 65। 25 वर्षसम्म चाहिँ तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? 25 वर्षको उमेरमा त म घरको समाजको साथीभाइको रङ र समय भुलिराखेको थिएँ। मेरो मातापिता जोसमनी पन्थीको भक्त हुनुहुन्थ्यो र उहाँहरूको सङ्गतद्वारा बचपनदेखि नै ज्ञान धर्मको विषयमा मातापिताको द्वारा धेरै संस्कार परिसकेको थियो। तर जब मातापिताले पनि यस मानव धर्मको जो सत्य उपदेशलाई ग्रहण गरे, उहाँहरूको साथसाथै मलाई पनि यस धर्मको सत्य उपदेश प्राप्त गर्ने सौभाग्य प्राप्त भयो र जसदेखि यस दरबारमा म आबद्ध छु र 18 वर्षको उमरमा म यो दरबारमा आएर यो सन्यास धारण गरेकी हुँ र तबदेखि जग्गा जग्गा हर मतलब इन्डिया भए र कोलकाता भए र नेपाल आसाम देहरादुनतिर सबै जग्गातिर भ्रमण गर्दै गर्दै यो इटारीमा प्रवेश गरेको 7 वर्ष अहिले पुरा भयो र यहाँ आएर हाम्रो गुरु महाराजजीको आदेश अनुसार ज्ञानको प्रचार प्रसारमा म आनन्दित छु। तपाईँ अर्को सम्प्रदायबाट यहाँ आएको भन्नुभयो अनि यो धर्म संस्कार भन्नु धर्म भन्नुभयो, यो धर्ममा प्रवेश गरेको कुरा गर्नुभयो, यो धर्म हो कि यो सम्प्रदाय हो कि कुनै एउटा संस्कारगत एउटा संस्था हो कि यो के हो जुन यो अहिले तपाईँ आश्रममा बसिरहनु भएको छ, जुन तपाईँले ग्रहण गरेको सत्तत्व चाहिँ के हो, यो धर्मै हो? संस्था भनेको त एउटा परिचयको नाम मात्रै हो, यो संस्था संस्था भनेको किन संस्था धेरै अब प्रणामी संस्था निम्मार्गी संस्था र त्यस्तै हाम्रो मातापिता पनि जोसमनी पन्थी भन्नुहुन्थ्यो होइन, संस्थै हो त्यो पनि। र यो धर्म भनेको चाहिँ के हो भन्दा
धर्म चाहिँ मानवको वास्तविक मानवको आत्माको स्वभाव हो। धर्म बिना कोही पनि मान्छे चल्न सक्दैन, जिउन सक्दैन। र धर्मको परिभाषा भनेको नै स्वयं आफैले आफैलाई जान्नु, स्वयं आफैले आफूलाई चिन्नु हो। धर्म संस्कार त हाम्रो गर्भदेखि नै हाम्रो साथमा जुडेको हुन्छ र तर यो धर्म संस्कारलाई हामीले संसारिक विषय वासना र माया मोहको जालमा हामीले धर्म आफ्नो संस्कारलाई बिर्सेका हुन्छौँ, भुलेका हुन्छौँ र सोही चिजलाई समयको तत्त्वदर्शी महानुपुरुषले तेरो धर्म तेरो संस्कार संसारको विषय वासना संसारको रङ्गमज मात्रै होइन, किनकि संसारको रङ्गमज संसारमा रमाउनु यो त सबै पशु पक्षी जीव जन्तु पनि आफ्नो स्थानमा आफ्नो जग्गामा आफ्नो भाषामा उनीहरू पनि रमाउँछन्, उनीहरू पनि नाच्छन्, उनीहरू पनि गाउँछन्। तर जब उनी पनि यो शरीरलाई छोड्छ तब उनको पनि सम्पूर्ण परिवार र उसको सुख उसको आनन्द उसको रमाउनु सबै यही नै सपना त छुटेर जान्छ। त्यसरी नै मान्छेको पनि के गर्छ भनेदेखि जब संसारमा रमाएर बस्छ हाँसेर बस्छ रमाएर नाचेर बस्दछ भुलेर बस्दछ उसको पनि जीवन अन्त भएपछि त्यो सबै समाप्त हुन्छ। तर जब हामीले गर्भदेखि नै हाम्रो धर्म संस्कार हाम्रो आत्मासित हाम्रो शरीरसित हाम्रो प्राणसित सम्बन्धित जोडेर आएको छ त्यो धर्म संस्कारलाई जब हामी तत्त्वदर्शी महानुपुरुषको द्वारा जब हामी आफै आफमा त्यो धर्म संस्कारलाई जान्दछौँ भने त्यो धर्म संस्कारले यस लोक परलोकसम्म हामीलाई शान्ति प्रदान गर्दछ। र धर्म संस्कार भनेको त्यो हो हाम्रो जन्मदेखि नै हाम्रो आत्मासित सम्बन्धित रहेको छ जसलाई हामी आत्मा ज्ञान भनेर भन्दछौँ। र यो सदियौँदेखि नै सन्त ऋषि मुनि तपस्वीहरूले आफ्नो जीवनमा अनुभूति गरेको कुरा हो र यो धर्म अनुभूतिको विषय हो र जुन धर्मले हामी मान्छेलाई धारण गरेर राखेको छ र त्यो धर्मलाई धारण गर्नु हाम्रो प्रमुख कर्तव्य र हाम्रो संस्कारै हो यही हो। भाइजी तपाईँसँगको कुराकानीमा मलाई छट्टै सोच्न मन लागिहाल्यो। तपाईँ कुन जातिबाट हुनुहुन्छ? सम्प्रदाय त तपाईँले बताइहाल्नुभयो, अनि तपाईँको घर कहाँ हो? अलिकति तपाईँको भाषालाई लिएर म अलिकति स्पष्ट हुन चाहेँ। तपाईँ जुन एउटा हाम्रो नेपाली भाषा बोल्नको लागि तपाईँलाई अलिक कठिन भइरहेको छ, यो कुन जातिबाट हो अनि कुन देशबाट अथवा कुन ठाउँबाट तपाईँको जन्म कहाँ हो यो इतिहास मैले केलाउन खोजेँ, अरू कुरा म बाँकी जोड्नेछु। जाति भन्नाले उसो त ज्ञान मार्गमा आध्यात्मिक मार्गमा त हामी सबै मान्छे हौ। मैले बुझेरै पनि म यो प्रश्न तपाईँलाई राख्न मलाई कति कठिन परेको थियो, म कसरी सोधौँ यो जातिको कुरा। तथापि पनि म एउटा अज्ञानीको तर्फबाट मैले तपाईँलाई जातको कुरा गरेँ होइन, यो जात अहिले कुनै विशेषतामा छैन, तथापि पनि यो सोधेँ मैले तपाईँलाई। यो चाहिँ तपाईँको भाषाको अस्पष्टता सँगसँगै मैले राखेको अलिकति ज्ञान पाउँ भनेर। उसो त हामीलाई मेङ्गोलियन भन्छन् होइन, र मेरो मातापिता राई जाति भनेर भन्छु, हामीहरू राईको छोरी हुँ म होइन, र मेरो जन्म त सिक्किम हो, सिक्किमको हो। तर म धेरै जग्गा जग्गामा भ्रमण गरेकोले पनि होला, धेरै जसो म आसाम क्षेत्रमा बसेँ र वहाँ धेरै तर मैले हिन्दी भाषामै मैले बोलेँ, हिन्दी भाषामै मेरो सबै दिन रात हिन्दी भाषामै हुन्थ्यो र कहिले कहीँ नेपाली समाजमा पुगेको बेलामा मात्रै मैले नेपाली बोल्नु पर्थ्यो र आसामी समाज धेरै हुनाले गर्दाखेरि आसामी पनि अलिअलि बोलिने गरिन्थ्यो होइन, यसले गर्दा मेरो भाषा चाहिँ अलिकति भिन्नता भएको सायद हुनसक्छ। भाइजी माफ गर्नु होला है यसमा चाहिँ मैले तपाईँलाई, किनभने जातिको कुरा अहिले अलिकति स्पष्ट यहाँ कुराकानी गर्नको लागि गाह्रो छ। तर तपाईँलाई मैले यहाँ कहाँ जोड्न खोजेँ भने तपाईँ एउटा राई जातिबाट अथवा राई जातिमा जन्मनु भएको, राईको कुलमा जन्मनु भएको एउटा छोरी,
तपाईँले 18 वर्षसम्म भन्नुभयो तपाईँको संस्कारगत तपाईँले नियम गरेर आउनुभएको व्यक्तित्व हो। चटक्कै तपाईँले यस्तातिर ढल्किएपछि तपाईँ अहिले सन्यासी रूपमा हुनुभयो होइन? यो धर्म जुन हिन्दू धर्मसँग सम्बन्धित संस्था हो भनेर चिन्ने गर्छन्, तर राईहरूले त किराँत धर्म मान्ने गर्छन्। तर राईको छोरी तपाईँ भएर पनि हिन्दू धर्मपट्टिको चाहिँ नि विशेष गरेर मैले खै फेरि कसैलाई राई कुन राईले चाहिँ नि हिन्दू मान्दैन र कुन राईले किराँत मान्छ भनेर कतै प्रश्न उठ्यो भने म अलिकति पृथक तरिकाले म प्रस्तुत हुँला त्यतिखेर। तर मैले भन्न खोजेको किराँत धर्म भनेर मान्ने गर्छन् होइन, मान्न त शिव पार्वतीलाई नै मान्छन् पारुवाङ सुम्निमा भनेर। तर पनि अब यस्तो संस्कार बोकेको तपाईँ जस्तो व्यक्तित्व कसरी जोडिन पुग्नुभयो भनेर मैले अचम्म मानेको, र उहाँहरूलाई चाहिँ अथवा जुन संस्कारमा उहाँहरू हुनुहुन्छ र हिन्दू धर्म यो संस्कारमा र तपाईँको संस्कार तपाईँको परिवारगत तपाईँको जातिगत संस्कारको भिन्नता अहिलेको त्यो पथ परिवर्तन पछिको तपाईँको जीवन सन्यासी जीवन यो सबै समेटेर अलिकति कुरा गरौँ भनेर कि मैले यो प्रश्न राखेँ तपाईँलाई। यो अचम्म लाग्ने नै यो चिज हो, कुरा हो, किन राई जातिले त आफ्नो धेरै धेरै उनीहरूले मान्छन् रीतिथितिहरू होइन, तर हामी चाहिँ त्यो सम्प्रदायमा परेनौँ किनकि मेरो मातापिता चाहिँ हाम्रो 4 पुस्तादेखि नै लिएर अहिले 5औँ पुस्ता 6औँ पुस्ता भइसके काटमार र त्यो के भन्छ आफ्नो कुल देउता मान्नेमा हाम्रो मातापिता पर्नु भएन। चुलो मान्ने, चिन्डो पूजा गर्ने, नयाँ पुरानो आठाने चाराने देवी देउराले भन्ने कुरो मान्ने मेरो मातापिता पर्नु भएन। मेरो मातापिता चाहिँ पहिल्यैदेखि नै पण्डितहरूको र साधु मण्डलीको सङ्गतमा हुनुहुन्थ्यो र त्यो चुलो पुज्ने मेरो मातापिताले जान्नु भएन। मेरो मातापिताले वेदको कुरा, गीताको अध्ययन रात दिन गीताकै पूजा गर्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, शङ्ख घन्टी डमरू बजाएर बिहान बेलुकी आरती पूजा अर्चना गर्नुहुन्थ्यो र त्यही संस्कार हामीमा परेर जुन त्यो राई जातिको चुलो पुज्ने चिन्डो पुज्ने त्यो हामी जान्दैनौँ, त्यो हामी पटक्कै जान्दैनौँ र मेरो मातापिताले पनि जानेनन् त्यो कुरो। भाइजी चटक्कै म बिचमा सोधेँ है त हजुरलाई, यो त्यो चिन्डो पुज्ने आठाने चाराने त्यो देउ चुलो पुज्ने यो धर्म हो कि संस्कार हो? यो संस्कार र धर्ममा भिन्नता उहाँहरूको किराँत धर्ममा र त्यो उहाँहरूले गरेको संस्कारमा भिन्नता पाइन्छ पाइँदैन? यो हिन्दू धर्मसँग सम्बन्धित त छैन है? चुलो चिन्डो पुज्ने धर्मसित यो सम्बन्धित छैन। देउतासँग हो? देउतासित पनि होइन, भगवान्सँग? भगवान्सित पनि होइन। भनेपछि? भनेपछि उनीहरूको के हो भनेदेखि उनीहरूले आफ्नो मरेर गएका जो बाजे बोजू आमा बुवा भए उनीहरूलाई मरेको र गएकोहरूलाई चाहिँ उनीहरूले के गर्छ पितृ भन्छौँ हामी होइन, उनीहरूलाई चाहिँ बोलाएर एउटा कुनोमा चिन्डो राखेर त्यहाँ राख्ने गर्छन् र उसलाई मान्ने गर्छ, उसलाई पुज्ने गर्छ। प्रेतात्मा पाल्या हो? प्रेतात्मा पालेको, सिधा सिधी भन्नुपर्दा प्रेतात्मा नै। मुक्ति नभएका ती प्रेतात्माहरू जो अल्मलिएका छन् ज्ञानको अभावमा, जो ज्ञान छैन स्वर्ग जाने बाटो पाएनन् भन्नु भने जस्तै मुक्तिको बाटो पाएनन्, अल्मलिएर बसेका पितृहरूलाई चाहिँ त्यो जो प्रेत आत्मा भइसकेका छन् तिनलाई सँगालेर राख्नु चाहिँ त्यो प्रेतात्माको पूजा चाहिँ गरे हो भन्नु खोज्नुभयो? उनीहरूलाई मनाइराख्छ, उनीहरूलाई खानेकुरो दिइराख्छ, जस्तै रक्सी भए जाँड भए के जिउँदा हुँदा के मन पराउँथे त्यो कुरो दिइराख्छ। त्यति चाहिँ मैले जान्दछु कि मेरो साथीको सङ्गतले त्यति म जान्दछु, उनीहरूलाई मानिराख्छ र के गर्छ त्यो घरमा कहिले पनि शान्ति मैले पाइनँ, मैले देखिनँ, किन उसले सताइराख्ने अलिकति बिमार भइदिएर ल तेरो कुल बिग्रियो होइन, तेरो पिता उसलाई भोक लागेपछि माग्या उसले मागिहाल्ने अनि उनलाई दिइराख्ने र यो कुरोले उसले कहिले पनि शान्ति दिन, किन ऊ आफै शान्ति छैन भनेदेखि उसले अरूलाई शान्ति कसरी दिन? ऊ भड्केको हो, आफै भड्केको छ त अरूलाई पनि भड्काउने नै हो र त्यो कुरो चाहिँ हाम्रो मातापिताले पटक्कै मानेनन् त्यो कुरोलाई, किन त्यो आफूले बनाएको धर्म हो त्यो सिधा सिधी होइन। धर्म त न कसैले बनाउँदा बनिने हो न बिगार्दा बिग्रिने हो, धर्म त अखण्ड छ, धर्म त सनातन छ, तर त्यो नजानेर त्यो भनौँ खानुको एउटा लोभले मात्रै र मायाले मात्रै त्यसरी आफ्नो
अगाडि मरेर गएकाहरूलाई बोलाएर घरको कुनातिर लिएर उनीहरूले राख्छ र सन्देह उनीहरूलाई मनाइराख्छ। तर हिन्दू धर्म अन्तर्गत त्यो आउँदैन, त्यो फाल्तु हो, त्यो फाल्तु र त्यो अन्धविश्वास पनि हो त्यो। किन मेरोमा त मेरो पिताजीले मन्त्र तन्त्रमा पनि त्यति विश्वास गर्नुहुन्थेन, मन्त्र तन्त्रमा पनि। किन मन्त्र तन्त्र पनि के हो भन्दाखेरि, मन्त्र तन्त्र पनि त्यो रचेको चिज हो, त्यो बनाएको चिज हो, तर धर्म रचिने चिज होइन, धर्म काल्पनिक चिज होइन। त्यो कल्पनाले पनि त्यो धर्मलाई त छुँदै छुँदैन। धर्म भनेको कल्पनातीत छ, त्यो अनुभवको त्यो विषय हो। र कहाँ त्यो चिन्डोले हामीलाई त्यो धर्मको अनुभूति गराउने हो? चुलो पुजेर कहाँ त्यो धर्मको हामीलाई अनुभूति हुने हो? त्यो अनुभूति हुँदैन त्यसले, होइन। त्यो त बस एउटा भूत प्रेतलाई खुसी पार्ने मात्रै हो। किन भन्दाखेरि हाम्रो एकजना महात्माजी हुनुहुन्थ्यो, महानन्द महात्माजी उनको नाम। उनी ब्राह्मण समाजकै हुनुहुन्थे, अहिले उनी बितेर गए। उनी पहिला तान्त्रिक थिए, हामीले जानेको तान्त्रिक थिए, होइन। जब उनले काम लगाउनु पर्थ्यो तब उसले रात बिचमा के गर्थे, त्यो भूत प्रेतलाई पनि बोलाएर काम लगाउँथे, मैले जान्दछु। तर उनले के खान दिन्थे त भन्दा, जब यता हाम्रो गुरु महाराजीको शरणमा आए, हाम्रो श्री माताजीले उसलाई के भन्यो भने, तैँले अब यो काम नगर। उसले काम त्यो भोग दिने, पुज्ने आदि इत्यादि उनले छोडिदिए, ज्ञानको प्रसार गरे। तर जब उसलाई आवश्यकता पर्थ्यो, उसले भुटेको मकै, भात पकाएर, फलो फुल लगेर उसले खिलाउँथे। अब म त्यो काटमार, कुखुरा, बाख्रा, खसी, बोका म दिन्न सक्दिनँ म। अब म किन, मैले नजानेर मैले त्यो दिइराखेको थिएँ, अब मैले जाने, होइन, अब मैले जाने। तपाईँ पनि एकै ईश्वरकै निकै सृष्टि अन्तर्गत हो। अत म के गर्छु, भूत प्रेत पिशाचलाई पनि म के गर्छु, म फल फुल दिन्छु, म पवित्र अन्नले म तिमीहरूको पेट भरण पोषण गर्दछु भनेर उसले भुटेका मकै, फल फुल, अनि पवित्र पानी र दुध भात पकाएर राखिदिन्थे रात बिचमा। अनि उनले के गर्थ्यो, भूत प्रेतलाई पनि काम लगाउने गर्दथे। र यो मैले जानेको कुरो। अनि यो चाहिँ कसरी चलन आयो त, यो भूत प्रेतलाई खसी दिने, बाख्रो दिने, परेवा दिने, हाँस दिने, यही त दिन्छन् नि राईहरूले, होइन। मुर्दालाई पनि लगेर गाडेर के गर्छ, रक्सी खनाइदिने च्यानमाथि, होइन। सुँगुरको पुछरहरू लगेर राखिदिएको पनि मैले पाएँ, होइन। र त्यो कहाँबाट त्यो चलन आयो त भन्दा, मैले यो धेरै खोजी गर्दा यो कुरो कुनै धर्मशास्त्रमा छैन यो कुरो। तर यो कहाँबाट चलेर आयो भन्दा, तान्त्रिकहरूद्वारा नै यो भोग दिने प्रथा चलेर आएको हो। किन भन्दाखेरि, भूत प्रेतलाई छिटोभन्दा छिटो खुसी पार्नका लागि उनीहरूलाई यही मास मंस र भोगले नै उनीहरू छिटो प्रसन्न हुने र आफ्नो काम पुरा हुने। र त्यसरी मैले जाने त्यो सबै के हो भन्दाखेरि, त्यो ढोङ हो। तर अर्को कुरो ज्ञान धर्म होइन। अर्को कुरो के पनि मैले अनुभव गरेँ भनेदेखि, जसले होइन धर्म तत्त्वलाई जानेर यदि धर्मको तर्फबाट उसलाई मनाउँछ भने, त्यो पनि उसले मान्ने रहेछ, त्यो पनि उसले मान्ने जस्तो दिदी। यसै कारण भगवान् कृष्णले जब भन्नुभयो कि, वृक्षहरूमा पिपल म हुँ, पन्छीहरूमा म गरुड हुँ, र मन पत्थरमा शालिग्राम हुँ, तुलसी हुँ भनेर यसरी बताए भनेदेखि, र यो चाहिँ भगवान्को एउटा सृष्टि र भगवान्को एउटा लीला। तर आफ्नो विचार, आफ्नो भाव, सत्य भावले मानेपछि एउटा प्रेत पनि आफ्नो बसमा हुन्छ, र आफ्नो मित्र, र उसले पनि धर्ममा साथै दिएको मैले पाएँ, साथै दिएको मैले पाएँ। तर उसलाई जस्तो रूपले मानियो, जस्तो रूपले पुजियो, उसले त्यस्तै काम गर्ने रहेछ, उसले पनि त्यस्तै नै काम गर्ने रहेछ। र त्यसले चाहिँ के गर्छ भने, भोगीहरूले दिएको भोग र अहिले सात्विकहरूले चढाउने नरिवलबाट गरेको पूजा, होइन, हजुर, ती पूजामा कुनै त्यस्तो भेद छैन नि त। आखिर मान्ने हुनेलाई हुन्, ती भोग लगाउँदा, भोगीहरूले भोग लगाउँदा पनि त्यही नै ग्रहण गर्ने हुन्, र पछि सात्विक पूजा गर्दाखेरि पनि त्यो नरिवलको पूजाबाट पनि जना त्यसले पनि मानिरहेको हुन्छ, मानिरहेकै हुन्छ। तरिका मात्रै फरक हो, तरिका फरक हो, होइन। यसले गर्दाखेरि पवित्र
मात्र ताले पूजा गर्यो भने देखिएन, ऊ पनि देव शरणै हुन्छ, ऊ पनि ईश्वर शरणै हुने रहेछ। किन भन्दाखेरि हामी रामायणमा आउँछ कि जब हनुमानले, हनुमानकै कुरो आउँछ यहाँ, जब एक प्रेत आत्मा चाहिँ एउटा रुखको फेदीमा बसेर चाहिँ, तुलसीदासको कुरो आउँछ, बसेर चाहिँ के गर्थे, पानी चढाउने गर्दथे, प्रसन्न भएर त्यो प्रेत आत्माले चाहिँ माग के चाहन्छौ, म प्रसन्न भएँ रात दिन पानी चढाउँदा चढाउँदा त त्यहाँ त एउटा प्रेत आत्मा बस्ने रहेछ, ऊ प्रेत आत्मा प्रसन्न भएर तिमीले मलाई यत्रो दिनसम्म मलाई पानी पिलायो, पानी कस्तो चढाउँदो रहेछ भन्दा दिशा गरेर फर्किँदाखेरि जो लोटामा पानी बस्छ त्यो चाहिँ पिपलको फेदमा हाल्ने गर्दथे, अज्ञान्त बस्छ, तर उसलाई थाहा थिएन कि त्यहाँ एउटा प्रेत आत्मा बस्छ भनेर। प्रेत आत्मा त्यो पानी पिउन पारे, किन फोहोर पानी नै पिउन सक्छ भनेर बताएको छ। अनि म प्रसन्न भएँ, माग के चाहन्छौ भन्दा उनले चाहे यदि तिमी मसित प्रसन्न हुन्छौ र मलाई वरदान दिन चाहन्छौ भनेदेखि मलाई भगवान्को दर्शन गराऊ, मलाई भगवान्को दर्शन गराऊ। त्यतिखेर त्यो प्रेत आत्माले के जवाब दियो भनेदेखि म भगवान्को दर्शन गराउन सक्दिनँ, किनभने म भगवान्को नजिकमा समीपमा छैन, किन मेरोमा त्यो सामर्थ्य छैन, अत म सिर्फ एक बाटो बताउन सक्छु, रास्ता म देखाउन सक्छु, तर म भगवान्को दर्शन गराउन म सक्दिनँ। यदि मैले तिमीलाई भगवान्को दर्शन गराउन सक्थेँ भने म यो प्रेत आत्मा किन बस्थेँ, म त भगवान्को दर्शन गरेर मुक्त भइहाल्थेँ, तर म भगवान्को दर्शन गराउन सक्दिनँ र एउटा बाटो बताउन सक्छु। तिमी अमुक जग्गामा सन्त समागम चलिरहेको छ, सत्सँग बराबर चलिरहन्छ, उहाँ जाऊ, उहाँ तिमीलाई भगवान्को दर्शन मिल्छ भनेर सत्सङ्ग, जहाँ सन्त ऋषि मुनिहरूले सत्सङ्ग गरिराखेका थिए उहाँ पठाउँदछन्। र प्रेत आत्माले पनि त त्यो उद्धारको बाटो थाहा रहेछ, तर ऊ आफू भड्किएकोले गर्दा म उद्धार गर्न सक्दिनँ, तिमी उद्धार हुने बाटो यहाँ छ भनेर देखाएको कुरा छ। र मेरो भन्नुको भार त यो हो, यानि कि ती प्रेत आत्माहरूमा पनि त्यो बुद्धि, त्यो क्षमता, त्यो शक्ति छ भने हामी पनि परिवर्तन हुनुपर्छ, र हामीलाई हामीले उनीहरूलाई देवताको रूपमा, भगवान्को रूपमा मानेर पवित्र वस्तुले उनलाई पूजा गऱ्यौँ भनेदेखि उनले पनि हामीलाई मुक्तिको बाटो देखाउन अवश्य सक्ने रहेछ भन्ने कुरो यो हामीले बुझेका छौँ। दर्शकबिन्दु, अहिले यही कुरा सँगसँगै कार्यक्रममा छोटो व्यापारिक विश्रामको बेला भएको छ, विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम एरिना टक सोमा आज हामी विशेष गरेर यहाँ धर्म र संस्कारसँग सम्बन्धित कुराकानी लिएर कुराकानी गर्न, त्यही धर्म संस्कार सम्बन्धीको विषयलाई विषयवस्तु बनाएर यहाँ इटरी उपमहानगरपालिका वडा नम्बर 6 स्थित मानव धर्म सेवा समितिको आश्रममा बाइजीसँग कुराकानी गर्नको लागि आएका छौँ। हामीसँग आज महात्मा अम्बिका बाइजी हुनुहुन्छ, उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। बाइजीजी, तपाईँलाई पुनः स्वागत छ। धन्यवाद। हामी तपाईँसँगको अनुभवका कुरा यसभन्दा अघिको बसाइमा कुराकानी गऱ्यौँ, होइन, तपाईँलाई तपाईँको विचार बुझ्नको लागि। अब धर्म संस्कारसँग सम्बन्धित कुराकानीतर्फ जोडियौँ हामी। के हो यो मानव धर्म भनेर भनिन्छ नि, मानव धर्म भनियो, यो हिन्दू धर्म होइन र मानव धर्म हो र? हिन्दू धर्म हो यो, किन हामी सबै मानव हिन्दू सम्प्रदायकै हौँ हामीहरू, र मानव धर्म भनेको हामी मान्छे दानव त होइनौँ नि त, दानव कुलको त होइनौँ, हामी मान्छे हौँ, हामी मनुष्यत्व रूपाको हामी सन्तान हौँ, र मान्छेलाई नै मानव भनेर भनिएको हो, र मानवको, हामी मान्छेको वास्तविक धर्म चाहिँ के हो त, मान्छेको धर्म, र मान्छेको धर्म र यो मान्छेको जो धर्म छ, हाम्रो धर्म चाहिँ के हो त, हामी मान्छे हौँ भनेदेखि हामी मान्छेको वास्तविक धर्म चाहिँ के हो,
किन आज तमाम दुनिया भुलिरहेको छ, कहाँ भुलेको छ भन्दा कर्मकाण्डमा सीमित रहेको छ, कर्मकाण्डमा सीमित रहेको छ। तर त्यो कर्मकाण्डले चाहिँ के बुझाउँदैछ त्यो मान्छेले बुझ्न सकेका छैनन्। धर्म मैले अघि नै भनिहालेँ, हाम्रो जो धर्म संस्कार गर्भदेखि नै हाम्रो आत्मासित सम्बन्धित छ, हाम्रो प्राणसित सम्बन्धित छ। र मानव धर्म भन्नुको भारत चाहिँ वही हो कि आफ्नो आत्मासित सम्बन्धित जो धर्म छ त्यो धर्मलाई जान्नु, आफ्नो आत्माको मेरो आत्माको वास्तविक स्वभाव के हो, मेरो आत्माको स्वभाव। किन हामी मान्छे हौँ र धर्म गर्नु, यो यज्ञ गर्नु, होमादि गर्नु, दान दक्षिणा दिनु, तीर्थयात्रा गर्नु, पौवा पाटी बनाइदिन, रास्ताघाट बनाउन, पानी पिलाउने, गरिब दुखीहरूको सेवा गर्ने, यसलाई पनि धर्मै माने। तर यो आध्यात्मिकले के भन्छ भने यो धर्म के हो भन्दा मानवले गर्ने धर्म भन्नु खोज्नुभयो, मानवले गर्नुपर्ने धर्म, यो मानवता भनेर हामी जान्दछौँ यसलाई, होइन, यो मानवीयता, मानवीयता हो यो, मानवले सही मानव भएर आफ्नो मात्रै स्वार्थको कर्मलाई अँगाल्ने होइन, तर सबैको उद्धारता, सबैको सुख, सबैको शान्तिको कामना लिएर सोही कर्मलाई गर्नुपर्ने यो मानवीयता हो। तर मानवको वास्तविकतालाई मानव धर्म भन्नु, मानव धर्म भनेर भने, तर त्यो धर्म चाहिँ शारीरिक धर्म भयो नि त, शरीरले गर्नुपर्ने धर्म भयो। किन हात छ त हातले सबैको परोपकार गर्न सक्छौँ, त्यो कर्म भयो, कर्म भयो, यो कर्मलाई धारण गरेर व्यवहारमा ल्याउनु धर्म हो, व्यवहारमा ल्याउने होइन, व्यवहारमा यो पनि दुई प्रकारको छ, एक भौतिक व्यवहार, एक आध्यात्मिक व्यवहार। भौतिक व्यवहार जो भयो त्यो सबैले देख्ने भए, सबैले अनुभव गर्ने भए, सबैले जान्ने भए, तर आध्यात्मिक जो व्यवहार छ त्यो अनुभूतिको विषय हो। आध्यात्मिक व्यवहारमा हामी जुन कर्म क्रिया छ, जो हाम्रो चार वेदले बखान गरेको, चार वेदमा चार ज्ञानको चार क्रियाको उल्लेख गरेको छ चार वेदमा, र त्यो चार वेदले महिमा गाइएको जुन ज्ञानका कुराहरू छन्, जो धर्मको कुरा छ, यो चाहिँ आत्मासित सम्बन्धितको कुरा हो, यो शरीरसित होइन, यो शरीर यो काय तनसित होइन, यो आत्मासित सम्बन्धित कुरो भएको हुनाले गर्दाखेरि जसरी एउटा के छ भने एक सिक्काको दुई पाटो ठिक, तर यो धर्म पनि, र यसलाई जब आफूलाई धारण गरेको जो शक्ति छ, जुन आफूलाई धारण गरेको शक्तिले जब एक दिन यो शरीरलाई धारण गर्न छोडिदिन्छ, उस दिनदेखि हामी केही गर्न सक्दैनौँ, होइन, हामी केही गर्न सक्दैनौँ, संसार हाम्रो समाप्त भयो, सम्पूर्ण हाम्रो समाप्त भयो। र त्यही हामीलाई कुनै चिजले धारण गरिराखेको थियो, र मैले संसारको सबै कुरो गरिराखेका थिएँ, र त्यो आफूलाई धारण गर्नेवाला जो शक्ति छ, त्यो शक्तिको अनुभूति गर्नु, त्यो शक्तिको, त्यो शक्ति यति विघ्न आनन्द र यति विघ्न सुखदायक र परम आनन्द, जसले चाहिँ आफ्नो परम लक्ष्यसित लगेर जोडिदिन्छ, ईश्वरसित लगेर त्यसले भेट गराइदिन्छ, र त्यसलाई चाहिँ मानव धर्म, त्यो हो मानवको धर्म। किन धर्म भन्ने चिज अनुभूतिको विषय हो, होइन, धर्म अनुभूतिको विषय हो, र धर्मको परिभाषा गर्नु पर्दाखेरि यस्तो प्रकारले यहाँ हामी जान्दछौँ, बुझ्दछौँ, धर्मको परिभाषा के हो भन्दा दुनियाँले भाषा दान गर्नु, पौवा पाटी बनाइदिनु, धर्मशाला बनाइदिनु, यति मात्रै धर्म सम्झेको छन्, होइन, तर त्यति मात्रै हाम्रो धर्म होइन। धर्मको परिभाषा व्याख्या गर्नुपर्दाखेरि धर्मको परिभाषा भनेको आत्माको आलोक भनेर बताए, आत्माको आलोक माने आत्माको ज्योति, ज्योति आत्माको ज्योति, आत्माको रूप, लोक भन्नाले संसार, आलोक भन्नाले त्यो ज्योति, आत्माको ज्योति,
आत्माको ज्योति र त्यो आत्माको ज्योतिले हाम्रो सम्पूर्ण यो शरीर इन्द्रियहरूलाई सञ्चालित गरिराखेको छ, प्रकाशित गरिराखेको छ त्यो आत्माको ज्योतिले। तब पो हाम्रो सम्पूर्ण इन्द्रियले पनि काम गरेको छ र त्यो हाम्रो सम्पूर्ण शरीर इन्द्रियलाई सञ्चालित गरिराखेका, प्रकाशमान गराइराखेका त्यो आत्माको ज्योतिलाई प्राप्त गर्नु, अनुभूति गर्नु मानवको वास्तविक स्वधर्म हो। र जसलाई हामी मानव धर्म, मानवको धर्म के हो र त्यो आफ्नो आत्मालाई जान्नु, आफ्नो आत्माको अनुभूति गर्नु मानवको धर्म हो। पाप के हो भाइजी? पाप पाप केही होइन। किन डराउँछन् मान्छे पापदेखि? हजुर, पाप पाप के हो भन्दाखेरि नजान्नु, अज्ञानता। किन मान्छेले नजानेर नै अज्ञानता बस नै उसले के गर्छ, कुकर्ममा ऊ हिँड्दछ। भाइजी, नजानी गरेका कर्महरू त भगवान्ले पनि क्षमा दिन्छन् अरे नि, भनेपछि त्यो त पाप भएन नि है? पाप यस्तो हो, हेर्नुहोस्, भुलमा नजानिकन गरेको जब पछि पश्चाताप हामी गर्छौँ भनेदेखि त्यसमा हामीलाई माफी अवश्य हामीलाई प्राप्त हुन्छ। जब पश्चाताप गर्छौँ, पश्चातापमा जब हामी डुब्छौँ भनेदेखि होइन, किन पश्चातापले हामीलाई कहाँ पुर्याउँदो रहेछ भन्दाखेरि फर्काएर हामीलाई भगवान्को तर्फ लैजाने रहेछ, सत्यताको मार्गमा लैजाने रहेछ। किन उसले पश्चाताप गर्नु, भूल स्वीकार गर्नु नै महानता मानिएको छ होइन। र पाप उसो त हेर्नुहोस्, पाप अर्काको चोरी गर्नु, अर्काको घात गर्नु, अर्काको दिल दुखाउनु, यसलाई पाप भनेर जान्दछौँ होइन, पाप भनेर जान्दछौँ यसलाई। भाइजी, यो मानव धर्म र हिन्दू धर्ममा के भिन्नता छ? मानव धर्म भनेको नै हिन्दू धर्म हो। हिन्दू पुरातनदेखि नै चलिआएको सनातन हिन्दू धर्म भनेर भन्छौँ नि। सनातन भनेको कहिले नटुटिने, कहिले त्यो खण्डन नहुने, सनातन अखण्ड छ सनातन। यो कालान्तरमा यो सबै धरती जम्मै, यो आकाश, यो धरती सबै समुद्र, यो धरती उथुलपुथुल भएर जान्छ, यो मेटिएर जान्छ, तर सनातन जो धर्म छ त्यो कहिले पनि त्यो बिग्रिँदैन, त्यो कहिले पनि नाश हुँदैन, त्यो अखण्ड छ भनेर यसरी शास्त्रले प्रमाणित गरेको छ होइन। अत भनेपछि मानव धर्म र हिन्दू धर्म समानता छ भन्नु? समानता छ, एउटै हो। मानव धर्म भन्नु र हिन्दू धर्म भन्नु एउटै चिज हो, यसमा कुनै फरक छैन, यो एउटै हो। हिन्दू होइन, हिन्दू धर्म भन्नुको अर्थ नै हिन्दू जब कर्मकाण्ड गर्नु, दान गर्नु, तीर्थयात्रा गर्नु, देवधामहरू, यो सबै हिन्दू सम्प्रदायभित्र अन्तर्गत नै आयो नि त जम्मै। तर जुन यो काटमार गर्नु, भोग दिने, यो चाहिँ हिन्दू धर्मभित्रमा आउँदैन है, यो चाहिँ यसलाई अन्य अङ्गालेको छैन। अन्य धर्म छन् नि भाइजी, जस्तै हिन्दू बाहेक बुद्ध, बुद्धिस्ट, इस्लाम, इसाई, सिख, जैन लगायत थुप्रै त्यस्ता धर्महरू अहिले समाजमा प्रचलित छन्। ती धर्महरू र यो हिन्दू धर्ममा रहेको विभेद अथवा भिन्नता के छ? यसको भिन्नता के छ भनेदेखि, बुद्ध त हिन्दूमा नै आइहाले, ऊ त हिन्दू नै हो होइन। तर यो मुस्लिम भए अनि क्रिस्चियन यो हिन्दू धर्म अन्तर्गत यो आउँदैन। धर्मका कुरा त सबै समान होला नि, तर उनीहरूमा पनि के छ भनेदेखि, यसको भेद खोज्दै जाँदाखेरि तत्त्व एउटै नै छ, मान्ने तरिका अलग छ, मान्ने तरिका मात्रै अलग। किन धर्म त एउटै हो नि त, धर्म त एक छ, तर मैले अघि भनिहालेँ सम्प्रदाय, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो इच्छा अनुसार सम्प्रदायहरू जोडे, संस्थाहरू जोडे र उनीहरू आफ्नो आफ्नो ढङ्गले मान्न लागे। र धर्म भनेको एउटै नै चिज हो, ईश्वर एक हो, धर्म एक हुन्, मान्ने तरिका मात्रै अलग अलग हो। मान्ने तरिका मात्रै अलग अलग हो, मान्ने तरिका अलग हो।
यही कुरा सँगसँगै फेरि विश्रामको बेला भएछ। दर्शकबिन्दु अहिले फेरि पालो भएको छ कार्यक्रम एरिना टक्सोमा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी कुराकानीलाई लिएर आउने नै छौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी इटरी उपमहानगरपालिका वडा नम्बर 6 स्थित मानव धर्म सेवा समितिको आश्रममा छौँ। महात्मा अम्बिका बाईजीसँग कुराकानी गरिरहेका छौँ। समय छोटो हुन्छ, कुराकानी धेरै हुन्छन्। मैले सुरुमा धर्मको बारेमा अहिलेका युवा युवतीका कुरा लगेर जोड्ने प्रसङ्ग तपाईँसँग बाचा गरेको थिएँ। अब भने अबको बसाइमा म त्यहीँ पुगेको छु। जति सक्दो समय बचाएर मेरा प्रश्नलाई समेट्ने प्रयास गर्नेछु। अहिलेको लागि उहाँलाई अथवा आजका अतिथि महात्मा अम्बिका भाइजीलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। भाइजी पुनः स्वागत छ तपाईँलाई। धन्यवाद। हामी धर्मको कुरा, धर्म संस्कारको बारेमा अनि व्यवहार र भोगाईमा रहेका भिन्नता, धर्म र पापका कुरा अनि धर्म संस्कारमा रहेका भिन्नताहरूका बारेमा कुराकानी गरेर अहिलेसम्मको समय बितायौँ। यहाँनिर अहिलेका युवा युवतीले धर्मलाई मान्दैनन्, चाहे जुनसुकै धर्म हुन्। मैले अघि नाम लिएका ती इस्लाम, इसाई, अब हिन्दू किन नहोस्, सिख, जैनहरू चाहिँ यो धर्महरू, यो संस्कारहरू, यो सम्प्रदायहरू चाहिँ अहिलेका युवा युवतीको नजरमा पर्न नसक्नुको कारण के हुनसक्छ होला तपाईँको विचारमा? धर्मको विषयमा उहाँहरूको नजर नपर्नुको कारण सङ्गत हो। सङ्गतले किन अहिलेका युवा युवतीहरू खालि संसारको रङ्गमजलाई मात्रै उनीहरूले देखेको छ। सङ्गतलाई पनि ठुलो मानेछ, सङ्गत गुना पनि हो। किन मैले अघि भने हामी बचपन अवस्थादेखि नै मातापिता साधुत्व ग्रहण गरेको हुनाले गर्दा त्यही हामीलाई संस्कार पर्यो र छिटो मात्रामा हामीलाई के भयो त्यो धर्मको संस्कार हामीलाई भिज्यो, मन त्यतैतिर हाम्रो लाग्यो। तर त्यसरी नै अहिले अब युवा युवतीहरू छन् प्रायः जसो, एक अहिलेको युगमा के छ भन्दाखेरि एउटा टिभी, किन पहिला पहिला टिभी थिएन र अहिले के भएछ भने घर घर टिभी भयो अनि मोबाइल भए, धेरै जसो त यो मोबाइलले पनि अहिले बिग्रेका छन्। नाना प्रकारको फेसबुकहरू चलाएर र नराम्रा सङ्गत, नराम्रा कुराहरू छिटो मात्रामा नराम्रो कुरोतिर मन जान्छ। यो कलिकाल हो, कलिकालमा ज्यादै मात्रामा अवसर पर्छ, कलिकालले पनि अवसर पार्छ भनेर यसरी बताएका छन्। र त्यो सङ्गत गुणाले गर्दाखेरि पनि आजको युवाहरू धर्म मार्गमा पटक्कै विश्वास गर्दैनन् अहिलेका युवाहरू, र एक सङ्गत गुणाले नै यो बिग्रेको हो। र मातापिताले पनि, घरका गार्जेन र घरका अभिभावकहरू पनि यदि धर्म मार्गमा हिँडेदेखिन्, धर्म मार्गमा उनीहरू पनि सङ्गीत भएको भएदेखिन् र आफ्नो बालबच्चाहरूलाई पनि सानै उमेरदेखि नै धर्म मार्गमा जब दोहोऱ्याउँछ भनेदेखि नै केही न केही उसमा धर्मको सत्यताको उनीहरूमा पनि अवसर अवश्य संस्कार पर्दछ। तर आज छैन, किन आज यस्तो कलियुग आयो कि कसैले पनि धर्मको प्रति आस्था राख्दै राख्दैनन्, विश्वासै गर्दैनन् धर्मलाई। यो सबै के हो भन्दा खानपिन र रङ्गरसकै कारणले पनि हो, अनि धर्मशास्त्रको कुरोलाई मान्दैनन् र अलिकति बाबुआमाको पनि यसमा निर्भर पर्दछ। बाबुआमा अथवा परिवारको जुन एउटा संस्कार छ, परिवार जस्तो संस्कारमा चलेको छ, परिवारले जस्तो संस्कारमा त्यो बच्चा हुर्कायो त्यही संस्कारको प्रभाव परेर यो हुनसक्छ र सङ्गतले पनि यसो गरेको हो भन्न खोज्नुभयो हो? हजुर, सङ्गत भनेको डरलाग्दो पर्छ नि त। यो सङ्गतले मात्रै यो अहिलेका युवा युवतीलाई असर गरे भन्न खोज्नुभयो हो कि सङ्गतभन्दा अर्को फरक तत्त्व पनि केही छ भन्न भन्दाखेरि, परिवारलाई तपाईँले दोष दिनुभयो, तर यो उमेर होइन त धर्म गरेर हिँड्ने। यो उमेर त खाने, लाउने, उफ्रिने, मोज मस्ती गर्ने अनि 40 कटेसी अथवा 50 कटेसी अथवा वृद्धकालमा पो धर्म संस्कारको कुरा गर्ने हो।
धर्म मान्ने पूजा पाठ गर्ने शङ्ख बजाउने घण्ट चम्मर हल्लाउने त त्यतिखेरको उमेर हो नि, अहिले त यसरी पो हिँड्ने मस्ती गर्ने हो नि भनेर भन्छन् नि युवा युवतीलाई सोध्यो भने तपाईँलाई धर्म बारेमा थाहा छैन भन्यो भने धर्म थाहा भए पनि गर्ने उमेर होइन भन्छन्। यो धारणा चाहिँ तपाईँको के छ? धारणा यस्तो हो, त्यही कुरो आयो कि यहाँ जस्तै यहाँ हेर्नुहोस् यो आश्रम यहाँ हाम्रा हामी यो संस्थाको जो अनुयायी छन् होइन सदस्यहरू छन् यो संस्थाको सदस्यहरूलाई हामी प्रेमी भनेर भन्दछौँ। किन प्रेमी भन्दछौँ भन्दाखेरि भगवान्सित ईश्वरसित प्रेम जुडेको हुनाले भगवान्सित प्रेम गर्नलाई प्रेमी भनेर भनिन्छ होइन। र यहाँ के गर्छन् अब सानैदेखि नै अब यो बाबुहरू भए यिनीहरूलाई साना सानादेखि नै आफ्नो बाबुआमाले दोहोऱ्याएर यो आश्रममा ल्याए, बाई मातामालाई प्रणाम गर्न सिकाए, ढोग्न सिकाए र पूजामा पनि ढोग्न सिकाए, भगवान्लाई ढोग्न सिकाए। त्यो संस्कार त्यो छाप उनीहरूमा पर्यो सानैदेखि आउँदा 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 अनि भजन गाउन यहाँ अब सिक्न लागे, जयकार बोल्न लागे, बिहान बेलुकी भगवान्को चरणमा ढोग्न सिकाए। यसले गर्दा यिनीहरूको रस भिज्यो, यहाँ रस भिजे यिनीहरूको होइन, रस भिजेपछि अब यिनीहरूलाई सिकाउनु परेन किन यिनीहरू सानैदेखि नै सिकेर आयो, अब यिनीहरूको रस भिज्यो, अब अन्त जग्गा यिनीहरूको मन लाग्दैन, अन्त जग्गा यिनीहरूको मन लाग्दै लाग्दैन। यिनीहरू जब पनि क्याम्पसको छुट्टी हुन्छ स्कुल छुट्टी हुन्छ दौडेर आश्रममा आइहाल्छ। यो एउटा ठुलो संस्कार हो, बुझ्नु भएन, संस्कार हो। अनि सङ्गत मैले भने नि सङ्गतद्वारा किन आज के छ घरमा गीताको पाठ गराउँदैनन् होइन, गऱ्यो भने पनि केटाकेटीलाई राख्दैनन् छोराछोरीलाई राख्दैनन्, छोराछोरीलाई पनि घरमा पूजा लगाएको बेलामा छोराछोरीलाई पनि राख्नु पर्यो पूजामा, तब पो उनीहरूमा संस्कार पर्छ। अनि बाबुआमाले एकतिर गरिराख्ने बाहुन पढाएर होइन, अनि छोराछोरी कुदिराखेका दौडिराखेका र उनीहरूले जान्दै जान्दैनन् कि यता बाबुआमाले कस्तो पूजा गरेको छ कस्तो दान गरेको छ भने उनीहरूमा पर्दै परेन। यसले गर्दा विशेष त यो अभिभावकहरूले पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। अनि सङ्गत सत्सङ्गको बिना पनि किन उनीहरूले सुनेकै छैन, सुनेपछि न बुझ्ने हो, देखेपछि न जान्ने हो, सुनेर देखेपछि ज्ञान हुने हो र सुनेकै छैनन् जानेकै छैनन् र बास संसारिक हा होमा मात्रै हिँडिराख्छ र यो हाम्रो एउटा गल्ती पनि हो। र अर्को कुरो के हो भने आजको युवाहरूले यही भन्छ अरे यो त हाम्रो खेल्ने कुद्ने संसारमा रमाउने खाने पिउने हाम्रो उमर हो यो सरासरी यो भन्छन् होइन, भक्ति गर्ने त 60-70 वर्ष पुगेपछि भक्ति गर्ने हो भनेर नजानेर नै यो भन्छन्। जानेपछि त बचपन अवस्थादेखि नै उसले भन्दैन जानेपछि, भनेपछि उमेर होइन एउटा सङ्गत र संस्कार ठुलो हो अहिलेको युवा युवतीलाई धर्ममा लाग्नको लागि। भक्त प्रह्लाद 5 वर्षकै उमेरमा भक्त भएका थिए, भगवान्का त्यति प्यारा भएका थिए, भनेपछि उमेरले छेक्दैन भन्नु खोज्नु होला तपाईँले? उमेरले कतै, हजुर उमेरले कतै छेक्दैन, उमेरले छेक्दैन, भनेपछि भाइजी अब हामी एकदमै कार्यक्रमको अन्तमा आइपुगेका छौँ। जे जस्तो होस् छोटकरीमा भए पनि हामी युवा युवतीको कुरा लगेर जोड्न सक्यौँ। मैले यो कुराहरू धर्म संस्कारका कुरा गरेर युवा युवतीलाई अलिकति सचेतनातर्फ डोर्याउन खोजेका थिएँ। अब अलिकति एकदमै छोटो महत्त्वपूर्ण कुरा, जात के हो भाइजी? जात मान्छे हो, जात मान्छे हो। विभेद के हो भाइजी? विभेद त भावना हो। हिन्दू धर्ममा सबैभन्दा ठुलो जातकारी अहङ्कार छ अनि विभेद छ, त्यसैले हिन्दू धर्म अहिले समाजका मानिसमा परिवर्तन हुन थालेको छ भन्ने कुरालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? त्यो सबै के हो, आफ्नो आफ्नो जो बुद्धिमा विद्यामा अहङ्कार छ सबै, त्यो अज्ञानताले नै अहङ्कार पैदा हुन्छ। जब ज्ञान भइसक्छ धर्मको ज्ञान भइसकेपछि अहङ्कार त्यहाँ समाप्त हुन्छ, अहङ्कार समाप्त भयो कि त्यहाँ सद्भावना आइहाल्यो, त्यो अज्ञानको कारणले नै अहङ्कार पैदा हुन्छ। धर्म सद्ग्रन्थ त इतिहास त अध्ययन त गरे नि तर त्यसको भेद मुख्य ज्वरोलाई जान्दै जानेन, किन धर्म भन्ने कुरो पढाइ लेखाइको कुरो होइन। मैले अघि नै भने धर्म भनेको अनुभूतिको चिज हो,
र धर्मको जसलाई अनुभूति हुन्छ उसको समदृष्टि आफै आफ समदृष्टि भइहाल्छ, हो सम्पूर्णलाई एक दृष्टिले उसले हेर्न थालिहाल्छ। तर बाइजी, यो धर्म भिरुहरूले नै अहिलेसम्म यो वर्णका कुरालाई बुझाउन नसकेर चार वर्णलाई चाहिँ एउटा समाजमा वर्णाश्रम व्यवस्थापन व्यवस्थापन गरेर मनुस्मृति समाजमा लागू गरेर त्यहीँबाट चाहिँ यो जात विभेदका कुराहरू चाहिँ सुरु भएको हो। त्यसैले हिन्दू धर्मले जबसम्म यो वर्ण विभेदको कुरा अथवा वर्णश्रमको कुरा वर्णका कुरा होइन गर्दैन तब जबसम्म यसलाई छोड्दैन तबसम्म यत्तिकै रहन्छ भन्छन् नि, यो लागू गर्न कतिको सम्भव छ? धर्म मार्गमा यो लागू गर्नु निकै कठिन नै पर्छ, किनभनेदेखि अधर्मको छिटो प्रभाव पर्छ। धर्म भन्ने कुरो चाहिँ विश्वास दिलाउन अति गाह्रो नै पर्छ, धर्म तत्त्वलाई विश्वास दिलाउन अति गाह्रो नै पर्छ होइन। र जति पनि यो धर्मलन्दीहरू छन् यिनीहरू खालि अक्षरी विद्यामा मात्रै निपुण छ, अक्षरी विद्यामा निपुण भएको हुनाले गर्दाखेरि र उनीहरू अहम अहङ्कारमा नै उनीहरू व्यस्त छन् र आफ्नो स्वार्थपूर्तिमा नै उनीहरू हिँडिराख्छ, निस्वार्थ भाव उनीहरूमा छँदै छैन। र त्यो कुरो अब उनीहरूलाई निस्वार्थ बनाउनलाई पनि ठुलो तपस्या र अभ्यास नै गर्नुपर्ने हुन्छ। सजिलोसितले उनीहरू निस्वार्थ भाव समदृष्टि हुन सक्दैन, किन उनीहरूमा त्यो अज्ञानताको पर्दा बाक्लो लागिसकेको छ। तिनी धर्म भिरुहरू यसमा लागेका छन् कि, यसमा यो किन प्रचार गर्न सकिरहेका छैनन्? पुराण भन्छन् व्यासमा बसेर, तर वर्ण यो हो, वर्ण यसरी चाहिँ छुटिएको हो, जात यो हो, जात यसरी छुटिएको हो, विभेद हामीले अन्त गर्नको लागि अब हामी नै लाग्नुपर्छ हाम्रो धर्म संस्कार बचाउनको लागि, होइन भने धर्म संस्कार डुबिसक्यो भन्न खो किन सकिरहेका छैनन् भन्न खोजे? लोभले, लोभले सरासर लोभले हो, धर्मको कारणले होइन, धर्मको कारणले उनीहरू लोभले जानी जानी पनि उनीहरू लोभमा फँसेका छन्। यही कुरा सँगसँगै तपाईँसँग बसेर कुराकानी गर्न धेरै मन थियो भाइजी, तपाईँको यो गेरु वस्त्रको बारेमा कुरा गर्न मन थियो, तपाईँ सन्यासीको बारेमा कुरा गर्न मन थियो, किन धर्म गर्ने मान्छे चाहिँ सन्यासी नै हुनुपर्छ, गेरु वस्त्रै लाउनुपर्छ, अनि यस्ता थुप्रै धर्मसँग सम्बन्धित कुराकानी गर्नको लागि आगामी दिनमा हामीलाई समय मिलोस् प्रार्थना गरौँ सबै मिलेर, तपाईँसँगको भेट मात्रै नभएर कुनै एउटा धर्मात्माको कुराकानी गर्नको लागि फेरि समय पाए आउनेछु। आजको समय तपाईँको विचार र यो समय जुन जुटेको छ त्यसका लागि हामी परमात्मालाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको उपस्थितिप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद दर्शकबिन, आज हामी इटेरी उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित यो मानव धर्म सेवा समितिको आश्रममा थियौँ। अहिलेसम्म हामी कुराकानी महात्मा अम्बिका बाइजीसँग गरिरहेका थियौँ, धर्मका थुप्रै कुराहरू गर्ने विचार हुँदाहुँदै पनि हामीलाई समयले साथ दिएन। आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँगको बसाइको समयसम्म एउटा समय लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।